भोजपुर सभा सोलुखुम्बु र खोटाङ जिल्लाको स्थल एवं सीमा क्षेत्रमा अवस्थित किराती समुदायको पवित्र मुन्दुमी एवं धार्मिक तथा सांस्कृतिक स्थल साल्पा सिलिचुङ सिलिछो संरक्षण र प्रवर्धनको अभावमा रहेको छ यसै विषयलाई मध्यनजर गर्दै सालपा सिलुचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले यस क्षेत्रलाई किराँत सांस्कृतिक सम्पदाको रूपमा विकास तथा प्रवर्धन गर्ने उद्देश्यका साथ जनस्तरको सहयोगबाट महाअभियान सुरु गरेको छ मुन्दुम र ऋषियामा प्रशस्त आउने र फलाकिने मुन्दुमी साया साल्पा पोखरी र सिलेचुङ समुद्र सतहदेखि सैतिस सय पचास र एकचालिस सय पचपन्न मिटरको उचाइमा रहेको छ यस क्षेत्र भोजपुर जिल्लाको साल्पा सिलेछो गाउँपालिकाको वडा नम्बर पाँच पुरानो दोभाने गाविस अन्तर्गत पर्दछ प्रकृति एवं पूजक किराती समुदायमा मुन्दुमको उत्पत्ति केन्द्र साल्पा सिलिचुङ रहेको जनविश्वास छ आदिम किराती सृष्टिकर्ता सुम्निमा र पारुहाङको सर्वप्रथम यही साल्पा सिलिचुङमा नै भेट भएको थियो भन्ने मुन्दुममा प्रशस्त पाइन्छ मुन्दुम अनुसार किराँतीहरूको आदिम पुर्खाहरू रिकापा रिभ्यामा साल्पाङ रिब्रेहाङमा साल्पा राजा र रा साल्पा रानी जस्ता आदिम किराती पुर्खाहरूको साल्पा सिलिचुङ नै आदिम थलो तथा वास स्थान रहेको मुन्दुमी मान्यता छ किरातीहरूको सांस्कृतिक नायक नछुङ माङपा धामी बिजुवाहरू वर्षेनी कार्तिक पूर्णिमा वैशाख पूर्णिमा र भाद्र पूर्णिमामा मुन्दुवी शक्ति नवीकरण गर्न साल्पा सिलुचुङ जाने गर्दछन् किराँतीहरूको पवित्र ऐतिहासिक धार्मिक, मुन्दु धार्मिक तथा मुन्दुमी स्थल साल्पा सिलेचुङ धार्मिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र हो तथापि यस क्षेत्रमा हालसम्म राज्यको तर्फबाट विकासको लागि कुनै पनि किसिमका सहयोग तथा संरक्षण र प्रवर्धनको योजना परेको छैन तसर्थ यस ऐतिहासिक धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षणमा साल्पा सिलेचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति लागि परेको छ यस क्षेत्रलाई किराँत सम्पदाको रूपमा संरक्षण तथा प्रवर्धन गर्न साल्पा सिलिचो गाउँपालिका भोजपुर र साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको संयुक्त आयोजनामा यस परियोजना सञ्चालन भइरहेको साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्ष मूलघरे कान्छा राजेन खिम्बुले राई बताउँछन् किराँतीहरूको मुन्दुङ र ऋषियामा आइरहने साल्पा सिलिचुङ सिलिचो किराँतीहरूको पवित्र मुन्दुमी स्थल किराँत धार्मिक तथा सांस्कृतिक स्थल हो किराँतीहरूको सांस्कृतिक नायक नछुङ माङपा नागिरे कुबी ज्वाम्चो वाटाङपा बुङपेन्मी दोवा पासिङहरू धामी बिजुवाहरू आफ्नो मुन्दुमी शक्ति नवीकरण गर्नका निमित्त अनिवार्य रूपमा सालपा सिलिचुङको मुन्दुमी रिचुअल जोर्नीमा जाने गर्दछन् यस पवित्र मुन्दुमी स्थल साल्पा सिलिचुङ सिलिछोलाई संरक्षण प्रबन्धन गर्न र किराँत सांस्कृतिक सम्पदाको रूपमा स्थापना गर्न साल्पा सिलिछो गाउँपालिका भोजपुर र साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको संयुक्त आयोजनामा साल्पा सिलेचुङ सिलिछो परियोजना किराती समुदायमा साल्पा सिलिचुङ सिलिछो क्षेत्रमा जीवनकालमा एकपटक अवश्य पुग्नै पर्छ भन्ने जनविश्वास रहेको छ सालपा पोखरीमा आएर पूजा आराधना गरेमा सुख शान्ति मनोकांक्षा पूरा हुने किरात बाहेक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको समेत धार्मिक विश्वास रहेको पाइएको छ साल्पा सिलेचुङ सिलिछो संरक्षण तथा प्रवर्धन महाभियान अन्तर्गत साल्पा पोखरी र सिलेचुङमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण निर्मा तिन्चुला सहितको मुन्दुमी माङखिम पूजा स्थान निर्माण निर्मा वाबुक सोलनवा आकारको मुन्दुमी गेट निर्माण मुन्दुमी नछुङ अर्थात बिजुवाको प्रश्न प्रतिमा निर्माण नछुङ माङपाले सिलुचुङमा सिली नाच्ने स्थल निर्माण मुन्दुम सङ्ग्रहालय निर्माण साथै आदिम किराती पुर्खाहरू र विभिन्न मुन्दुमी मिथकीय पात्रहरूको प्रतिमा निर्माण गर्ने साल्पा सिलुचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले गुरु योजनासहित उद्देश्य लिएको छ सालपा सिलिचुङ संरक्षण तथा प्रवर्धन परियोजनामा विश्वभरका किराँत तथा गैर किराँत सामाजिक सांस्कृतिक संघ संस्थाहरूबाट सहयोग र समर्थन हुने साल्पा सिलिचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका महासचिव विष्णु राई बताउँछन् उनले यस पवित्र ऐतिहासिक सांस्कृतिक महाभियानमा जोडिन सबैलाई आह्वान गरेका छन् अहिले विश्वभरका जस्तै युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिका एकेआरए सिक्किम भारतीय खम्बु किराँत राई रुहुप किराँत खम्बु राई समाज अफ अस्ट्रेलिया किराँत समाज न्युजिल्याण्ड भुटानिज किराँत राई अर्गनाइजेसन अफ अमेरिका किराँत कुलुङसाङ यम्फु किराँत समाज किराँत राई यायोखाका विभिन्न विदेश संगठनहरू किराया बेलायत हङकङ जापान कोरिया कुवेत साउदी इजरायल साइप्रस स्पेन बहरयान लगायत विश्वभर छरिएर रहनु भएका विभिन्न सामाजिक सांस्कृतिक अभियन्ताहरू सबै मिलेर किरा धार्मिक तथा सांस्कृतिक स्थल सालपा सिलिचुङ सिलिछो संरक्षण प्रबन्धन गर्ने एस सालपा सिलिचुङ सिलिछो परियोजना अन्तर्गत सुम्नीमा पारुहाङ लगायत विभिन्न सांस्कृतिक संरचनाहरू निर्माण गर्ने विश्वव्यापी महाअभियान चलाइरहेका छौं त्यसको लागि संस्थागत तथा व्यक्तिगत तौरबाट भेटिदान स्वरूप आर्थिक सहयोग जुटाउने काम अघि बढिरहेको छ र यस पवित्र तथा ऐतिहासिक महाअभियानमा हजुरहरूबाट पनि आफ्नो गक्षअ अनुसार जे जति सकिन्छ पवित्र मनले यो पवित्र अभियानलाई भेटिदान गरिदिनु हुनको लागि सम्पूर्ण किराँत तथा गैर किराँत समुदायलाई हार्दिक अपिल गर्दछु आलाङ्ने धन्यवाद यस अभियान अन्तर्गत पहिलो चरणमा वैशाख छ र सात गते साल्पा सिलिचुङमा सुम्निमा पारुहाङ्कु र नछुङको प्रतिमा अनावरण हुने दोस्रो चरणमा साल्पा सिलिचुङ सिलिचो वृहत सांस्कृतिक अध्ययन अनुसन्धानको पहिलो अङ्क मुन्धुमी मिथक संग्रह पुस्तक वैशाख चौध गते विमोचन गरिने साल्पा सिलिचुङ सरकार संरक्षण तथा प्रवर्धन परियोजनाका प्रबन्ध निर्देशक सरिता राईले जानकारी दिएका छन् नेपालमा जतिम भइरहेको यस संस्थाको सम्पूर्ण गतिविधिको संक्षिप्त जानकारी यहाँ माझमा राख्न चाहन्छु पहिलो कार्यको रूपमा सुन्निमा पारणमा छुङ प्रतिमा निर्माण भएको छ जुन प्रतिमा हामी आउँदो वैशाख छ र साल गते सिलिचुङ सिलिछोमा अनावरण गर्ने अन्तिम तयारीमा रहेका छौँ यसै गरी दोस्रो चरणको रूपमा सालपा सिलिचुङ सिलिछो गृह सांस्कृतिक अध्ययन अनुसन्धानको पहिलो भोलुम मुङ्गुमी मिथक सङ्ग्रहको पुस्तक को तयारी अन्तिम तयारीमा रहेका छौँ जुन पुस्तकको विमोचना भने हामी वैशाख चौध गति काठमाडौँमा गर्ने भएको छौँ त्यसै गरी अनावरण पश्चात भने हामी साल्पा पोखरीमा यसै गरी विशाल भलोममा हामी सांस्कृतिक सम्पदाहरूको निर्माण कार्यलाई अगाडि बढाउन गइरहेका छौँ यस कार्यको लागि हजुरहरूको साथ सहयोग र सकेको भेटिदानको अपेक्षा गरेका छौँ र यस कार्यलाई सकेको सहयोग र अपेक्षा हजुरहरूको सल्लाह सुझाव र भेटिदानको लागि हार्दिक अनुरोध गर्दै यस पुण्य र महान कार्यलाई सफल बनाउन अनुरोध गर्दै हाम्रो कार्यको हाम्रो संस्थाको सम्पूर्ण आएर भने अनावरण पश्चात मिडिया गराउने पनि यहाँ जानकारी गराउन चाहन्छु खोटाङ भोजपुर सङ्खुवा सभा र सोलुखुम्बो गरी चार जिल्लाहरूको सङ्गम स्थल समेत रहेकाले यस क्षेत्रमा पर्यटनको प्रचुर सम्भावना रहेको छ यहाँबाट मकालु कञ्चनजङ्घा सगरमाथा लगायतका हिम श्रृङ्खलाहरू साथै प्रकृतिको मनमोहक दृश्यावलोकन गर्न सकिन्छ भने मुन्दुम पदमार्गको अन्तिम बिन्दु समेत साल्पा सिलिचुङ सिलिचु रहेको छ साल्पा सिलुचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको महाअभियानको गुरुयोजना अनुरूप सम्पूर्ण निर्माण कार्य सम्पन्न हुन सके साल्पा सिलुचुङ क्षेत्रमा धार्मिक तथा बाह्य पर्यटकको आवागमनमा वृद्धि हुने प्रबल सम्भावना रहेको छ जसबाट यस क्षेत्रलाई राष्ट्रिय सम्पदाको रूपमा सूचीकरण गर्न सकिनेछ यस अभियानमा सबैले हातेमालो गरेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न प्रचार प्रसार गरे पर्यटकहरू आकर्षित हुनेछन् जसबाट यस ऐतिहासिक सालपा सिलचुङ क्षेत्रको संरक्षण तथा प्रवर्धनका साथै स्थानीय जनताको आय स्तरमा वृद्धि हुने निश्चित छ सप्तकोशी टेलिभिजन विमल किराती